अब हामी एउटा गेम खेल्दैछौँ योगासन सम्बन्धी। योगासनको नम्बर सम्बन्धी पजल। समस्या एक शिक्षकले 5 विद्यार्थीलाई क्रमशः योग आसन सिकाइरहेका छन्। पहिलोले कति आसन सिक्यो होला? दोस्रोले पहिलोको 2 गुणा सिक्यो। तेस्रोले दोस्रोको आधा सिक्यो। चौथोले पहिलो र तेस्रोले गरेको जति सिक्यो। पाँचौँले चौथोको आधा सिक्यो। जम्मा सिकेको आसन 20 छन् भने पहिलो विद्यार्थीले कति सिक्यो? तपाईँले कति उत्तर पत्ता लगाउनु भयो? कमेन्टमा लेख्नुहोस्। समाधान 3। पहिलोले x, दोस्रोले डबल x, तेस्रोले हाफ x, चौथोले x प्लस x 2x, पाँचौँले 2x को आधा x, टोटल x प्लस 2x प्लस x प्लस 2x प्लस x इक्वल 7x इक्वल टू 20, 20 में x कट्टा 2.7 अर्थात 3।